तिमी जान आँटेको बहिनी बहिनीको वास हुनु बाँकी छ खतम के अरे गाइस यही हो हाम्रो क्याम्प चेन भनेको चाहिँ सो यो 3 लेयरको हुँदो रहेछ नयाँ हालिसक्यो नयाँ ब्रदरले यो हाम्रो यो चेन टेन्सनहरू पनि चेन्ज गर्यो यो चाहिँ पुरानोवाला चाहिँ यो हो अनि यो चाहिँ के को लागि आउँछ यो तपाईँको सिस्टममा केही डिफेक्ट भयो भने आउँछ ए त्यो त के फेर्नु चाहिँ पर्दैन पर्छ अब केटा हो एसियाको यो सबसे ठुलो सर्भिस सेन्टरमा होइन यो त हुनै पर्ने छ होइन कुनै अर्को सर्भिस सेन्टरमा यस्तो भेट्दैन केटा होस् हामी यहाँ खेल्नु गइरहेछ यो मान्छेलाई म तन्काइदिन्छु है के छ ब्रो रेडी हो फेर्नु हेलो एभ्रिवान दिस इज एज ब्रो अलिकति अँधेरो चकडा हो आज चाहिँ म जाँदैछु केटिएम सोरुम धेरै भएको थियो म केटिएम अब सर्भिस सेन्टर नगएको मेन चाहिँ सर्भिस सेन्टर भन्नुपर्ने थियो सर्भिस सेन्टर नगयो किन भन्दाखेरि आज मेरो बाइकमा त्यो टिक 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 साउन्ड आइरहेको छ आई थिङ्क त्यो टेन्सनर हुन्छ नि त्यो क्याम्पसेप के भएको छ त्यो टेन्सनर गयो कि आई डोन्ट नो के हो अब इन्जिनको कुरा हो होइन टेन्सनर गयो भने त त्यसलाई रिप्लेस गरिहालिन्छ बट अलिक ठुलै प्रब्लम हुन्छ इन्जिनै खोल्नुपर्छ सो लेट्स सी के हुन्छ है म तपाईँहरूलाई तल गएर साउन्ड सुनाउँछु ल लेट्स गो केटा नयाँ स्कुटीको हालत हेर यार भर्खरै किनेको स्कुटी यार 2 हप्ता पनि भएको छैन अनि हेर त खै के निक्ल्यो हेर यहाँको पनि निस्क्यो अरे के गरेको यो टिभीएसले भोसडी के यहाँ लाइट हेर न पानी छिरिरहेछ सोरुममा चाहिँ के भन्छ अरे ए रिप्लेस त गरिदिन्छ होला होपफुली यार नयाँ स्कुटीहरू किनेपछि नयाँ बाइक किनेपछि त्यस्तो हुँदाखेरि तनावै हुन्छ कि सेट यत्तिका पुरा मेरो झन् इन्जिनबाट साउन्ड आइरहेछ यार केटा म तिमीहरूलाई साउन्ड सुनाउँछु ल के भइरहेछ अहिले ल केटा सुन खत्तम भइरहेछ बाइकले मेन कुरा त यहाँ स्विच पनि चलेको छैन है अब भोसडीको चाचा यार सुन है त्यो इन्जिनबाट सुनाइछ टिक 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 साउन्ड गरिरहेको नि टिक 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 साउन्ड के त्यही साउन्ड हो ट्रेनरको हो कि त्यो आएर न अब गएर सोरुममा गएर बुझौँ ल फेरि सन्तोषकोमा चाहिँ तनाव छ कि तेरोमा चाहिँ के भएको छ अरे मेरोमा यो इन्जिन यो हटेको छैन यो सेन्सर यो त स्टार्ट भइसकेपछि हट्नुपर्छ नि त यो हटेको छैन अनि यो बिग्रेको छ त्यसको स्विच पनि बिग्रेको छ त्यही हो अनि अहिले एकछिन कुदाउनु थालिसक्यो ओके अब मेरो चाहिँ त्यही हो त्यो इन्जिनबाट त्यो साउन्ड आइरहेको छ क्या थाहा नै त अनि ओके जो सोकेटा जानुभन्दा अगाडि खाना खाने हो म भात पाक्यो के सब्जी हो च्याउ फ्राई अलिक मजाले सोकेटा अब हामी च्याउ खाने यो मसरुम पाकिरहेको छ त्यो चाहिँ हाम्रो सानो पसल दिदीहरू सबै हुनुहुन्छ कहाँ टालिदिनु भने ग्यास ब्रो ओ ये म्याम त्यही टालिदियो त राम्रो देख्छ साथीले पनि मेरो स्टिकर लगाइरहेको छ त्यही हो केटा हो लगाइदियो भाइ एसडी ब्रोको ग्रुप हुनुपर्छ है एसडी ब्रो एउटा च्यानल होइन एसडी ब्रो एउटा ब्रान्ड हो कहाँ हो माथि यहाँ यसकै माथि ठिक्क त्यो घोडाले ठिक छ नि त त्यो त होइन अनि बाइक राखेको बेलामा पो त हेरेर आइडल ट्याक्ट्याक्ट्याक्ट्याक्ट्याक्ट्याक् हानिरहेको छ क्या अलिअलि आई थिङ्क यो चेन्ज गर्नुपर्छ होला यसको नाम के अरे के टेन्सनर अब यो भएन भने चाहिँ अब इन्जिनै खोलेर अब हेर्नुपर्छ लेट्स सी अब त्यहाँको एक्सपर्टले के भन्छ है लेट्स होप फर द बेस्ट गाइस लेट्स होप फर द बेस्ट अब खाना खाने अनि चल्दिने हो ल केटा हामी हेर्दा गोपी कृष्ण
फिल्म हल पनि आइपुगेँ अहिले यहाँ एउटा मात्रै फिल्म हल छ भनेको सुनेको थिएँ मैले अरू हेर्दा सबै गाँड हान्थ्यो आमिन भत्काइदियो होइन अब यहाँ मल के बनाउँछ भन्दै थियो खत्तम यार हाम्रो अस्तित्व मेटाइदियो महाका चिन्डे बाल केही छैन तर मेटाउँदै गर्छ हाम्रो राजा त मेटाइदियो जाँठो यो देशबाट गोपी कृष्ण त के हो बाल गनाउने खोला जाँठा सब चिज गनाउँछ खत्तम छ वाह केटीले क्या मजाले चलाइरहेछ बाइक हेर आमा मजा आयो यार केटीले चलाउँदै हेर साथी पछाडि नै छ सन्तोष पनि आउँदैछ अब सन्तोषको बाइकमा चाहिँ के प्रब्लम छ भन्दाखेरि उसको त्यो यो छ नि यो स्विच के यहाँ खालि किल स्विच देखाउँछ कि किल स्विच मात्रै भन्छ अनि त्यो प्रब्लम आइरहेको छ किनकि हुन्छ नि मेरोमा पनि त्यही प्रब्लम छ 3-4 खेप ट्राई गरेर अघि तपाईँले भिडियोमा देखिहाल्नु भयो त्यो गर्दाखेरि मात्रै यो भएको नभए हुन्न थियो त्यस्तो प्रब्लम आइरहेको छ कि बाइकमा अनि कहिले कहिले ट्राफिकमा हुँदाखेरि होइन ट्राफिक स्टार्ट हुन्छ साला बाइकै स्टार्ट हुँदैन महाका चिन्डे यस्तो रिस उठ्छ नि सन्तोषले त अस्ति के अरे मुगलिनमा त बक्सिङ हानेर स्टार्ट गरेको थियो त्यतिखेर अब सोरुम पनि नजिकै छ डाइरेक्ट सोरुममा गएर भेटौँ केटा हो ल यो केटिएम सर्भिस सेन्टर आइपुग्यो भोसडीको चाचाहरू गयो हजुर बनाउनु छ बाइक बनाउनु छ इन्जिन हेर्नु छ कसले ल फकर यो हबै चेक गर्नु यो बिग्रिरहेको छ बराबर चेक हुँदैछ यहाँ चेक जाँदैन होइन अनि अहिले आएको छैन है पछि राखेर मैले भक्कु राखेको छु बाइकमा यहाँ इन्जिन पनि ठिकै छ लेभलमै छ अनि यो चाहिँ के को लागि आउँछ यो त्यो तपाईँको सिस्टममा केही डिफेक्ट भयो भने आउँछ ए त्यो त के फेर्नु चाहिँ पर्दैन पर्छ के फेर्नुपर्छ त्यसो अब त्यो चेक गर्नुपर्छ कुनै न कुनै सेन्सरमा फरक छ भने त्यो देखाउँछ कहिले काहीँ सफ्टवेयर इस्युले पनि देखाउँछ सफ्टवेयर इस्युले देखायो भने फेर्नु पऱ्यो लो ओइल प्रेसरको यो चाहिँ लो ओइल प्रेसरको स्विच फेर्नुपर्ने स्विच अनि अर्को के भन्छ कन्ट्रोल स्विच हेर्ने किन फेर्ने त्यो यो बिग्रेको छ क्या यो अन अफ त हुनै हुँदैन क्या यहाँबाट छुयो पनि अब बक्सिङ हान्छ त्यसलाई अन गर्नु अनि यहाँ अर्को सबै चेन्ज गरिदिनु यो कति चाहिँ यसको प्राइस 2000 अनि यो के टेन्सनर चेन्ज गर्नुपर्ने हो कि टेन्सन नभए टेन्सनर फेरेर भयो टेन्सनर नभए टेन्सन त्यही टेन्सनर गरिदिनु न पहिला त्यो यो खोल्नको लागि त अब उयो मोबिल त ट्रेन गर्नु पर्दैन नि पर्दैन नि अनि के अरे यति नै हो यति नै तपाईँको यही ऊ मात्र हो इन्जिनको यो इन्जिनको यही हो अनि यो चाहिँ चेन्ज गर्नुपर्ने हो क्याम चाहिँ फेर्नु पऱ्यो फेर्ने त्यो त पर्दैन होला आई थिङ्क हेरौँ अब पऱ्यो भने चाहिँ पऱ्यो भने त बाइकै छोडेर जानु पऱ्यो भने है बाइक त अब तपाईँको त्यसै पनि 5 बज्छ यो त त्यो 2 बजीतिर हुन्छ होला यो 5 बज्छ आम्मामा के गर्नुहुन्छ भन्नु त फेर्नुहुन्छ भने गाह्रै छ नि के चाहिँ क्यान्सिल क्यान्सिल गएको छ भने त अब गर्नु पऱ्यो नि होइन कन्डिसन हेरौँ न पहिला पार्छ होइन त्यही त के चाहिँ भन्छ होइन गाह्रै छ नि किन फोन गर्नु किन प्रोसेस लम्ब्याउनु अहिले मैले ट्याकल गाहा भनेर भन्यो भने सजिलो हो नि त
त्यही कति भएर लाग्ला त्यसको 3000 जति पर्छ। केम चेन्जको हजुर। अनि अर्को यो टेन्सनरको त 1200-1500 मा हुन्छ। मलाई जति लाग्छ यसकै होला प्रब्लम चाहिँ हुन्छ त्यही त अब यो 3000 त 30,000 त कुदेको छैन त्यही हो मेरो पनि एकबार हेरिदिनु ल टेन्सनर भन्नु त के गर्नु थोरै छ नि हजुर छैन तपाईँको त्यस्तै हो यो यस्तै हो साउन्डै त्यस्तो त्यसमा त छ त्यसमा त छ। तपाईँको फर्स्टमा त हामीले टेन्सनरै फेर्छौँ होइन टेन्सनर फेरेर भएन भने त क्यान्सल खेल्नुपर्छ। ओके ओके ठिक छ फोन आउँछ तपाईँलाई केटाहरूको यहाँ घमासन भइरहेको छ यहाँ ब्रो दिइरहेको छ यहाँ ब्रो दिइरहेको छ ओहो हो आउट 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 भइरहेको छ अनि प्रोफेसनल सुसाइ चाहिँ खतरसँग खेलेर के भयो ब्रो यहाँ हाम्रो यहाँ अननोन ब्रदरले यहाँ बात दिइरहेको छ यहाँ हो यसको गोल कति भइरहेको छ अनि हाम्रो यहाँ ब्रोको 1 गोल ल 8 गोल भयो 8 गोल ल यही हो यहाँको मस्ती केटा हो मेरो चाहिँ बाइक आइसकेको छ तल 3 घन्टा रोकेपछि आएको हेर अब यसको मरम्मत स्टार्ट हुन्छ ए रवि ब्लग्स के छ हालबाट तिमी सब ठिक छ यार तिमीले आज ब्लग बनाएको छैन छैन यार आज त सबैको आफ्नो आफ्नो बाइकको प्रब्लम लिएर आएको छ यो मान्छे बाइक यो मान्छे आज स्कुटीमा तिम्रो स्कुटी खै बाहिर यहीँ राख्नु यता ए ओके के अरे तिमी जानु आँटेको बहिनी बहिनीको वास हुनु बाँकी छ अनि खतम के अरे भन न बहिनी के बोल्दैछ एउटा टेन्सन भयो के भयो भन्दाखेरि अब इन्जिनै खोल्नु पर्ने भयो केटा हो हाफ इन्जिन अब चेन सेफ गएछ होइन चेन भन्छ होइन त ल चेन सेफ क्याम सेफ गएछ मैले भनेको त्यो टेन्सनर मात्रै गयो होला भनेको अब यिनी अब थाहा छैन हेयर मेकानिकहरूले उनीहरूले त्यो टेन्सनर मात्रै चेन्ज गरेको हुन्न त एकबार उनीहरूलाई थाहा हुन्छ नि उनीहरू डक्टर हो नि त अनि अब त्यो उनीहरूले त्यो थाहा पाइसकेको त्यो हेर्दाखेरि क्या यो त्यही गएको भनेर त्यो धेरै बाइकहरू बनाएर त्यो त उनीहरूलाई के नो टाइम वेस्ट गर्न आउँछ कि मतलब उनीहरूले उसो त्यस्तो त गर्दैनन् झोल्दाले धेरै बिल उठाउनुपर्छ हामी त्यस्तो त हुन्न नि त्यस्तो पनि गर्छ गर्छ त्यसैले त आफूले चिन्नुपर्छ कि बाइक आफ्नो त्यही मैले त भएर के अब होइन चिनेको? तैँले के चिनेस् कि तँलाई साउन्ड चाहिएन नि त द्याट्स द थिङ साउन्ड नचाहियोस् भइहाल्यो बनाउँछु त्यो ठिकै हो कुराकानी ठिकै छ अब खोल्दैछ म तिमीलाई देखाउँछ स्टेप बाई स्टेप माया कचन्डे हो ल अब केटा हो एसियाको यो सबसे ठुलो सर्भिस सेन्टरमा होइन यो त हुनैपर्ने छ होइन कुनै अर्को सर्भिस सेन्टरमा यस्तो भेट्दैन केटा हो सो हामी यहाँ खेल्नु गइरहेछ यो मान्छेलाई म तन्काइदिन्छु है के त ब्रो रेडी हो फेर्नु भोसडी के देखिस् भोसडी के हाँ हाँ मलाई भन्नु देखिस् भोसडीहरू देखिस् सो केटा मलाई त टेन्सन लागेको थियो हेरेर सन्तोषलाई पठाइदिएको थियो हेर्दैछ साथीले हो दुईजना मिलेर है ओ सन्तोष र मेकानिक त्यहाँ कुरा गर्दैछ केटाहरू अब हेरौँ के हुन्छ टाइम लाग्छ जस्तो छ 1-1.5 घन्टा लाग्छ भने त के खाएर आउनु पऱ्यो बौद्ध गएर आइन्छ हाम्रो डाक्टर साहब त्यहाँ पुगिसक्नु भएको छ डाक्टर साहबले अब यो ब्रेस्टहरू छाती खोलिसक्नु भइसक्यो ट्याङ्की खोल्छ सुटो सबै खोल्छ होइन मुटु सुटु सबै खोलिसक्यो हाम्रो हिरो यहाँ छ रवि ब्लग्स एके रवि राई बाबा स्ट्रेट आउट फ्रम थाहा छैन
केटा हो चलिरहेछ र नाङ्गे बनाइदियो बाइकलाई यार मेरो बाइक होइन जस्तो देखिरहेछ तर यो मेरै बाइक हो केटा हो खत्तम भएको छ हो दुःख लागिरहेछ अब माथिको हेड खोल्नु पर्ने छ गाइस यही हो हाम्रो क्याम्प चेन भनेको चाहिँ सो यो 3 लेयरको हुँदो रहेछ नयाँ हालिदिइसक्यो यहाँ ब्रदरले यो हाम्रो यो चेन टेन्सनहरू पनि चेन्ज गरेँ यो चाहिँ पुरानोवाला चाहिँ यो हो होइन यो सबै चेन्ज भयो न्यू मोबिल टपअप गर्ने हो सो यति नै आधी घन्टा जस्तो लाग्छ अब अझै केटाहरू माथिबाट हेरिरहेछ हाम्रो मालिक बाइकको मालिक चाहिँ ल अब हामी जानु आँट के अरे आधी घन्टामा भइसक्छ हाफ एन आवर हुन्छ अरे के भएको रहेछ त त्यहाँ गएर हेरिस् त त्यो चेन अलिक लामो भएको रहेछ कि तिर छोटोवाला ल तन्किसक्यो क्या चेनै तन्केको हो प्रब्लम त्यही हो नयाँ चेन हाल्छ नि कहाँ त्यो हाल्छ यार ए ल केटा भइसक्यो अरे अब केही छैन त्यस्तै हो जिन्दगी अब त्यसलाई टाल्दा चाहिँ केले टाल्छ सन्तोष सन्तोष केले टाल्छ केटा फाइनली बाइक पनि भइसक्यो है अब हेरौँ तल गएर त हुन्छ के भयो भनेर बाइक चाहिँ यहाँ चाहिँ रेडी भइसक्यो तल अब हामी तल गइन्छ अनि हेरिन्छ ल के भएको छ केटाहरू यहाँ बसिरहेछ मलाई वेट गर्दा गर्दा केटाहरूको गिँडाबाट तेल झरिसक्यो होला झऱ्यो तेरो तेल मेरो कति बार झारेँ यार मैले टोइलेट तिमीलाई झऱ्यो तेल केटाहरूको झरिरहेछ फिस आउट गरेर तल गएर भेटौँ अब ओके सो गुड मर्निङ गाइज दिस इज नेक्स्ट डे अनि के भयो भन्दाखेरि होइन बाइक पनि खोल्यो उनीहरूले सबै बनाइदियो होइन उनीहरू मैले जे भनेको थियो उनीहरूले त्यो पनि गर्यो उनीहरूले अब मैले भनेको खालि त्यो टेन्सनर चेन्ज गर्नुपर्छ भनेको उनीहरूले होइन केमसेप गएको छ केमसेप तन्केको छ भन्नु थाल्यो ओके आई एग्री अनि त्यो साउन्ड जान्छ भनेको तर अनफर्चुनेटली गाइज त्यो साउन्ड गएन अनि तपाईँहरूलाई म बाइक अब सुनाउँथेँ होइन साउन्ड अहिले कस्तो आइरहेको छ बट मसँग बाइक छैन भाइले बाइक लिएर गइरहेको छु बहुततिर काममा अनेस्टली भन्छु केटा हो यहाँ बिल आएको छ है यहाँ है ट्याक्स इन्भोइस छ केटा हो मेरो टोटल बिल आएको छ यहाँ है 9234 रुपिस है भ्याट हालेको छ 1062 रुपिस लेबर चार्ज छ हाम्रो कति रुपियाँ लेबर चार्ज कति छ यहाँ कहाँ छ हो लेबर चार्ज छ अब 1000 भनिदिउँ न अब 15 रुपियाँ कम्ती छ 25 रुपियाँ कम्ती भनौँ अब चेन टाइमिङको परेको छ मलाई 2357 है अनि टेन्सनरको परेको छ मलाई 500 रुपियाँ भनौँ न यो त्यस्तै होइन 493 रुपिस परेको छ अनि गास्केटको परेको छ 25 रुपियाँ स्विच कन्ट्रोल जुन चाहिँ त्यो मेरो किल स्विच चाहिँ नि बिग्रिरहेको थियो नि जहिले पनि के अन अफ गर्दाखेरि खालि किल स्विच देखाउँछ त्यसको परेको छ 1424 रुपिस अनि अर्को परेको यो के हो सन्तोष मोबिल होइन मोबिलको परेको छ मलाई 1.5 लिटरको 1700 कति अनि लेबर चार्ज गरेर यति गरेर मेरो 9234 रुपियाँ गयो त्यही पनि म सेटिस्फाई छुइनँ किनकि जस्तो मैले साउन्ड लिएर गएको थिएँ नि बाइकमा त्यस्तै साउन्ड छ कस्तो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउँछु त्यो बाइकको साउन्ड सेम छ त्यो त्यही भएर के भन्ने यार के भन्ने अब त्यो आफूले बुझ्नुपर्छ होइन तपाईँहरूलाई थाहा छ भने नभए लोकल मेकानिकमा लानु उनीहरूलाई सोध्नु होइन के छ प्रब्लम अनि उनीहरूले अलिअलि भन्यो भने चाहिँ त्यो तपाईँले गएर जान सक्नुहुन्छ नभए तपाईँले यो प्रब्लम छ होला गरेर त्यहाँ गयो भने तपाईँको कहिले कहिले सल्भै हुँदैन क्या त्यही आइएम डिसअपोइन्टेड अब त्यति नै वाइस अब तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्छु है 9000 गाँड पुरुष भएको छ मेरो सी यु गाइस